पार्टीहरूभित्र टिकट भागभण्डाको खिचातानी चलिरहेको छ। सत्तारूढ दल मध्येको ठूलो दल नेपाली कांग्रेसभित्रको खिचातानीले गठबन्धन नै अन्योलमा परेको छ। सत्ता गठबन्धनले अहिलेसम्म को कहाँबाट प्रतिस्पर्धा गर्ने घोषणा गर्न सकेको छैन। चुनावकै चटारोले सरकारले समेत काम गर्न नसकिरहेको आकलन भइरहेको छ। अहिले फैलिएको डेंगी संक्रमणले त्यस्तै संकेत गर्छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। कोरोना महामारीको बेला तत्कालीन सरकारको निकै आलोचना भयो। महामारीलाई सही रूपमा सम्बोधन गर्न नसकेको आरोप तत्कालीन ओली सरकारले झेलिरह्यो। ओली सरकारको प्रमुख आलोचना गर्नेहरूमध्ये कतिपय अहिले पनि सरकारमा छन्, तर अहिले पनि महामारी संक्रमणसँग जुझ्ने प्रयासमा भने सरकारको उपस्थिति निराशजनक नै देखिन्छ। पछिल्लो समय डेंगी संक्रमणले विकराल रूप लिइसक्यो। संक्रमणका कारण कयौं नागरिकले ज्यान समेत गुमाइसके, तर सरकारले संक्रमण नियन्त्रणको कुनै पनि उपाय अपनाएको देखिँदैन। विश्वव्यापी फैलिएको कोरोना महामारीका कारण मुख्य चाडपर्वहरू घरभित्र मात्रै सीमित बने। करिब 2 वर्ष कोरोना महामारीका कारण सबै क्षेत्र ठप्प हुँदा चाडपर्वको उल्लास नै हरायो। अहिले बिस्तारै कोरोना महामारी कम हुँदै गर्दा पुरानै लयमा फर्किरहेका बेला फेरि चाडपर्वकै मुखमा डेंगीको प्रकोप तीव्र गतिमा फैलिन थालेको छ। अहिले देशैभर दैनिक डेंगीका बिरामीको संख्या ह्वात्तै बढेको छ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न निजी तथा सरकारी अस्पतालहरूमा डेंगीका बिरामीले भरिभराउ भएका छन्। कतिपय सरकारी अस्पतालमा बिरामीले सहजै रूपमा औषधि समेत पाउन सकेका छैनन्। डेंगीका बिरामी बढेसँगै यसबाट मृत्यु हुनेको संख्या पनि बढ्न थालेको छ। साउन महिना यता डेंगी रोगकै कारण मृत्यु हुनेको संख्या 38 पुगिसकेको छ। अहिले देशैभर डेंगीका बिरामीको संख्या 28,000 नागिसकेको छ। सबैभन्दा बढी काठमाडौँमा झण्डै डेंगीका बिरामीहरूको संख्या 10,000 पुगिसकेको छ। अस्पतालमा भर्ना भएकाहरूमा पनि कतिपयमा जटिल खालको समस्या देखा परेको छ। काठमाडौँको शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 11 जना आइसियु, 38 जना भर्ना र इमर्जेन्सीमा 50 जना उपचार गराइरहेका छन्। ओपीडीमा दैनिक 150 देखि 200 जनासम्म डेंगीका बिरामीहरू उपचारका लागि पुग्ने गरेका छन्। पछिल्लो समयमा तीव्र गतिमा फैलिरहेको डेंगी एडिस लामखुट्टेको टोकाइबाट लाग्ने गर्दछ। एडिस लामखुट्टे भनेको एक प्रजातिको लामखुट्टे हो जुन प्राय गरेर कृत्रिम भण्डारण गरेर राखेको फ्रेश पानीमा देखा पर्छ। यसले प्राय दिउँसो टोक्ने गर्दछ। डेंगी विभिन्न प्रकारका हुन्छन्। साधारणतया सबै डेंगी खतरनाक हुँदैनन्। डेंगी रोग कुनै साधारण लक्ष्य देखिएर पनि हुन्छ भने कुनै असाधारण लक्ष्य देखाएर पनि हुन्छ। यो रोग लागेमा 97% सामान्य ज्वरोको रूपमा हुन्छ। यो साधारण लक्ष्य हो। शरीरका जुनसुकै भागबाट रक्तस्राव बढी हुने, बीपी कम हुने गर्दछ। यो प्लेटलेट कम भयो भने खटिरा धेरै आउने गर्दछ। यस्तो देखिएमा असाधारण लक्ष्य हुन्छ र यसलाई जटिल मानिन्छ। यसको निर्मूल गर्ने उपचार नै हुँदैन, लक्षण अनुसारको उपचार मात्रै हुन्छ। सँगसँगै यसले अरू रोगसँग पनि लड्न सक्ने क्षमतालाई पनि कम गरिदिएको हुन्छ, जसले गर्दा अरू रोगले यदि आक्रमण गर्यो भने झन्झन जटिल बन्दै जान्छ। कोरोना महामारीका बेला ठूलो पार सिकेको सरकारले अहिले फेरि तीव्र गतिमा फैलिरहेको डेंगीको रोकथाम र नियन्त्रणका लागि कुनै पहल चाल्न नसकेको गुनासो बढ्न थालेको छ। डेंगीकै कारण 38 जनाले ज्यान गुमाइसक्दा पनि 3 तहका सरकार मध्ये कसैले पनि यसको रोकथामका लागि खासै पहल कदम नचालेको आम नागरिकहरू गुनासो गर्दछन्। अझ सरकार पक्षबाट यसमा बढी लापरवाही भएको देखिन्छ। डेंगीका बिरामी बढिरहेका बेला राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले आइतबारबाट असोज 21 गते शुक्रबारसम्म परीक्षण नै बन्द गर्ने निर्णय गरेको छ। कोरोना महामारीका बेला दशैं बिदाको समयमा पनि परीक्षण हुने गरेको भए पनि डेंगीलाई सरकारी पक्षबाटै सामान्य रूपमा हेरिन थालेको हो। डेंगी रोगको परीक्षण गर्नका लागि आम नागरिकले अहिले महँगो रकम तिर्नु परिरहेको छ। जनस्वास्थ्य प्रयोगशालामा एक पटक परीक्षण गर्दा 800 रुपियाँ लाग्ने गर्दछ भने क्लिनिकहरूमा परीक्षण गर्नका लागि 1500 देखि 2000 रुपियाँ समेत लिने गरेको पाइन्छ। डेंगी प्रकोप बढिरहेको बेला परीक्षण जारी राख्नुपर्ने आवाज उठिरहेका बेला अहिले परीक्षण नै बन्द गरिनु यसले थप जटिल समस्या निम्त्याउने विज्ञहरू बताउँदछन्। जनस्वास्थ्य प्रयोगशालाका सूचना अधिकारी लोकबन्धु चौधरीले इमर्जेन्सी टेस्ट नभएकाले बन्द गरिएको बताएका छन्।
डेंगी नियन्त्रणका लागि स्थानीय सरकारले पनि रोकथामका उपायहरू अपनाएको बताए पनि गाउँ गाउँमा यसको जोखिम झनै बढ्दै जान थालेको देखिन्छ। डेंगी रोकथाम र नियन्त्रणका लागि तीनै तहको सरकारले पहल कदमी नदेखाएको आलोचना हुन थालेको छ। यसबेला सरकार गम्भीर बन्नुपर्ने भए पनि सरकारी तवरबाट नै केही हुन नसकेको सत्ता पक्षकै नेताहरूले टिप्पणी गर्न थालेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका नेता एवं पूर्व स्वास्थ्य मन्त्री गगन थापाले डेंगीको प्रकोप नियन्त्रणमा सरकारले केही गर्न नसकेको भन्दै आलोचना गरेका छन्। आफ्नै पार्टी नेतृत्वको सरकारको काममा पटक्कै चित्त नबुझेको उनको भनाइ छ। सरकार अहिले चुनावको तयारीमा रहे पनि डेंगी नियन्त्रणलाई पनि प्राथमिकतामा राख्नुपर्ने भन्दै उनले आपतकालीन बैठक बसेर पनि योजना बनाउनु पर्ने आवाज उठाएका छन्। चाडपर्वको मुखैमा बढ्दै गएको डेंगी प्रकोपलाई समयमै रोकथाम र नियन्त्रण गर्न नसके यसले थप जोखिम निम्त्याउने देखिन्छ। त्यसैले यसको रोकथाम र नियन्त्रणका लागि तीन तहकै सरकार गम्भीर भएर लाग्न जरुरी छ। डेंगी संक्रमणकै बीचमा चाडपर्वको मौसम आएको छ। देशमा नै सबैभन्दा महत्त्वपूर्ण चाड भनिने दशैं मनाउने जनता आफ्नो पुर्ख्यौली थलोतिर जान थालिसकेका छन्। हवाई जहाजको टिकट निकै महँगो भएको छ। महँगो टिकट पनि पाउनै गाह्रो छ। मानिसहरू बसको टिकटका लागि लामो लाइनमा बसिरहनु पर्ने बाध्यता छ। सडकमा खचाखच भरिएका बसहरू देखिन थालेका छन्। यस्तै बेला विभिन्न स्थानबाट दुर्घटनाका खबर पनि आउन थालेका छन्। चाडपर्वका बेला दुर्घटना न्यूनीकरण गर्न सुरक्षा निकाय लागि परेको हुन्छन्, तर पनि विभिन्न कारणले गर्दा दुर्घटना कम हुन सकेको छैन। असोज 12 गते सल्यानको कपुरकोट गाउँपालिका 6 जलबाङमा जीव दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको थियो। बाँकेको ढकेरीबाट बिहेको भोज खाएर फर्कदै गर्दा रा 1J563 नम्बरको जीव बिहान 3 बजे दुर्घटना भएको थियो। त्यस्तै असोज 6 गते रुकुम पूर्वमा बस दुर्घटना हुँदा 6 जना र मकवानपुरको भीमफेदीमा 6 जना गरी 12 जनाले सवारी दुर्घटनामा ज्यान गुमाएका छन्। हरेक वर्ष चाडपर्व नजिकिएसँगै लामो दूरीका सवारी दुर्घटनाहरू बढ्ने गर्छन्। नेपालमा सडक दुर्घटनाका कारण वर्षै नै हजारौंले ज्यान गुमाउने गरेका छन् भने कयौं व्यक्तिहरू घाइते र अङ्गभङ्ग हुने गरेका छन्। वर्षै नै दशैं सुरु भएसँगै देशमा सडक दुर्घटनाले कहाली लाग्दो रूप लिन्छ। चाडपर्वको समयमा सवारी साधनमा यात्रुको थामी नसक्नु भिडभाड हुन्छ। त्यसैले चाबलाई सवारी साधनहरूले धान्न सक्दैनन्। दशैंमा देशभरिका उपत्यकाबाट बाहिरिने यात्रुहरूको भार वहन क्षमतालाई थेक्न सक्ने सार्वजनिक सवारी छैनन्। त्यसैले मानिसहरू सवारी साधनमा झुन्डिएर कोचिएर छतमा बसेर यात्रा गर्न बाध्य हुन्छन्। लामो दूरीका सार्वजनिक सवारी साधन दुर्घटना हुनुको कारण सडकको अवस्था पनि हो। सडक विस्तारमा देखिएको सुस्तताका कारण मानिसहरू सवारी दुर्घटनामा परि अकालमै ज्यान गुमाउन विवश छन्। चाडपर्व यातायात व्यवसायीहरूका लागि मौकामा चौका हान्ने अवसर पनि हो। व्यवसायीहरूका लागि चाडपर्वको समय वर्षभरिको घाटा पूरा गर्ने एउटा सुनौलो अवसर भएकाले क्षमताभन्दा बढी यात्रु हुँदा दुर्घटना हुने गरेको छ। त्यस्तै प्राविधिक गडबडीलाई समेत चाडपर्वपछि मर्मत गरौँला, अहिले कमाउने बेलामा कमाउनु पर्छ भन्दै यात्रु ओसार पसारमा बढीभन्दा बढी कुदाइरहने गर्छन्। सवारीमा देखिएको यान्त्रिक गडबडी र मर्मत सम्भारको अभावमा दुर्घटना निम्तिने गरेका छन्। सवारी दुर्घटनाहरू पनि अलि बढ्ने सम्भावना रहन्छ। पछिल्लो तथ्याङ्कहरू हेर्दाखेरि केही सामान्य अवस्था भन्दा चाडबाडको बेलामा सवारी दुर्घटना बढेको देखिन्छ। यसको मुख्य 2-3टा कारणहरू छ। पहिलो कारण चाहिँ व्यक्तिहरूको मुभमेन्ट बढी हुने हुँदा यात्रुको चाप बढ्न जाँदाखेरि सवारी साधनमा यात्रु सिट क्षमताभन्दा धेरै यात्रु राख्ने, छतमा यात्रा गराउने ले गर्दाखेरि सवारी दुर्घटना हुन्छ। अर्को कारण चाहिँ मादक पदार्थ लागु पदार्थ सेवन दोस्रो कारण हो। चालकहरू लगायतले मादक पदार्थ सेवन गर्ने र सवारी साधन चलाउने गर्दाखेरि सवारी दुर्घटना बढी हुन्छ। चाडपर्वको समयमा विशेष गरी लामो दूरीका यात्रुवाहक बसहरू दुर्घटनामा पर्ने गरेका छन्। विभिन्न कामका सिलसिलामा उपत्यकामा बस्दै आएका मानिसहरू गाउँ फर्कने समय चाडपर्व नै हो। यात्रुहरूलाई जसरी पनि जानै पर्ने बाध्यता रहेका कारण एउटै सवारी साधनमा यात्रुको चाप धेरै हुन्छ। यसले गर्दा पनि लामो दूरीको यात्रामा दुर्घटना निम्तिने गर्छ।
यसबाहेक लामो दूरीका सवारीमा एकमात्र सवारी चालक हुँदा अनिद्रा र थकानका कारण पनि दुर्घटना हुने गरेको भट्टको भनाइ छ। विशेष गरी लामो दूरीका सवारी साधनहरू एउटा मात्रै चालकले चलाउने, जसले गर्दा धेरै लामो दूरीमा चालकलाई चाहिँ एकदमै थकान हुन्छ र निद्रा अनिद्रा भएको कारणले गर्दाखेरि पनि दुर्घटना हुने सम्भावना बढ्न जान्छ। चाडपर्वमा हुने दुर्घटनालाई मध्यनजर गरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले हरेक वर्ष विभिन्न योजनाहरू बनाउने गरेको छ। यो वर्ष पनि सवारी दुर्घटना रोकथामका लागि ट्राफिक प्रहरीले सवारी व्यवस्थापनको योजना बनाएको छ, जसमा उपत्यकाभित्रका 35 स्थानहरूमा चेकिङको व्यवस्था गरिएको छ भने सवारी साधनको अवस्था, चालकले मादक पदार्थ सेवन गरेको नगरेको र सवारी साधनमा क्षमताभन्दा बढी भिडभाड लगायतका विषयमा चेकिङ र अनुगमन हुन्छ। यो वर्ष पनि लामो दूरीका सवारी दुर्घटना रोकथामका लागि उपत्यकाबाट बाहिरिने मुख्य नाकाहरू थानकोट, नागढुङ्गा, जगाती, फर्पिङ र बालाजु बाइपास लगायतका नाकाहरूमा प्रत्येक सवारी साधनमा 2 जना चालकको व्यवस्था गरिएको छ कि छैन भनेर काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले अनुगमन गर्नेछ। चाडपर्वको समयमा लामो दूरीमा यात्रा गर्ने यात्रुहरूको सहजताका लागि 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। चाडबाडको बेलामा सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि उपत्यका ट्राफिक प्रहरी कार्यालयले जुन हाम्रो नियमित चेकिङहरू छ त्योभन्दा बाहेक 35 स्थानमा, विभिन्न उपत्यकाभित्रका 35 स्थानमा विशेष चेकिङको व्यवस्था गरेको छ, जसमा नियमित मादक पदार्थ सेवन चेक गर्नुको साथै अन्य सवारी साधनको अवस्थादेखि लिएर सबै कुराहरू चेक हुन्छ भने उपत्यकाबाट बाहिरिने 6 वटा नाकाहरू विशेष गरी थानकोट, नागढुङ्गा, जगाते, फर्पिङ, त्यसै गरी बालाजु बाइपास लगायतको नाकाहरूमा लामो दूरीका सवारी साधनहरूलाई चेक गर्ने, जसमा छतमा यात्रु तथा माल सामान राखेको छ कि छैन त्यो कुराहरू हेर्ने, क्षमताभन्दा बढी भित्र कोचेर यात्रु राखेको छ छैन, बढी भाडा लिएको अथवा फर्जी टिकट दिएको त्यस्तो अवस्था छ, अथवा त्यस्तै गरी सवारी साधनको अवस्था कस्तो छ त्यो सवारी साधनको अवस्था समेत चेकजाँच गर्ने हिसाबले र सवारी साधन चलाउने चालकले मादक पदार्थ सेवन गरेको छ कि छैन र प्रत्येक सवारी साधनमा, लामो दूरीको सवारी साधनमा 2 वटा चालक छन् कि छैनन् ती कुराहरू चेक गर्नको लागि विशेष चेकिङको व्यवस्था गरिएको छ भने यो समयमा, चाडबाडको समयमा यात्रा गर्ने यात्रुहरूलाई सहजताको लागि 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना भएको छ। हरेक वर्ष चाडपर्व मनाउन उमङ्गका साथ घर फर्किनेहरूले ज्यान गुमाउनु पर्ने बाध्यता छ। यसले चाडपर्वको समयमा खुसियाली भन्दा निराशा पैदा गरेको हुन्छ। लामो दूरीको यात्रा गरेर गाउँ फर्किनेहरू सवारी दुर्घटनाको डरमै यात्रा गर्न बाध्य छन्। यस्ता विषयलाई ध्यानमा राखी लामो दूरीमा चल्ने सवारी चालकहरूले पनि आवश्यक मापदण्ड पालना गर्नुपर्ने देखिन्छ। त्यस्ता दुर्घटना रोकथामका लागि ट्राफिक प्रहरी साथै अन्य सम्बन्धित निकायहरूले भएको कानुन कार्यान्वयनमा तदारुकता देखाउन पनि आवश्यक देखिन्छ। आम मानिसको सबैभन्दा ठूलो चाहना हुन्छ स्वतन्त्रपूर्वक बाँच्ने चाहना। त्यही स्वतन्त्रता प्राप्तिका लागि विश्वभरि ठूला ठूला जनआन्दोलन भएका छन्। आन्दोलनकै बलमा अधिकार प्राप्त पनि भएका हुन्छन्, तर सत्तारूढ पक्षहरू भने जनताको अधिकार निरन्तर कुण्ठित पार्न लागिरहन्छन्। विश्वमा कतिपय देशमा त प्राप्त अधिकार पनि विभेदकारी छन्। विशेष गरी कतिपय मुसलमान देशहरूमा महिलाका अधिकारहरू निकै कुण्ठित छन्। इरानमा अहिले त्यहाँका महिला आफ्नो अधिकारका लागि जुर्मुराएका छन्। इरानको महिलाको लडाईँमा त्यहाँको पुरुषको पनि साथ छ। इरानमा महिलाहरूको प्रदर्शन 3 हप्ता पुगेको छ। हिजाब विरोधी प्रदर्शन भनेर चिनिएको यो प्रदर्शनका क्रममा हालसम्म 83 जनाको ज्यान गइसकेको बताइएको छ। महिसा अमिनीको निधनपछि सुरु भएको इरानी महिलाहरूको आन्दोलनले चर्को रूप लिँदैछ। महिलाहरूको आन्दोलनमा पुरुषहरूको पनि ठूलो समर्थन रहेको छ। महिसा अमिनीलाई 3 हप्ता अघि हिजाब नलगाएको आरोपमा इरानको नैतिक पुलिसले पक्राउ गरेको थियो। अमिनीको प्रहरी हिरासतमा नै मृत्यु भएको हो। इरानमा महिलाहरूमाथि विभिन्न किसिमको प्रतिबन्ध छ। इस्लाम धार्मिकताको नाममा गरिएको यस्तो प्रतिबन्धको बेला बेलामा विरोध हुँदै आएको छ।
महिलाहरूले तथाकथित इस्लाम विरोधी आचरण गरेकी भनेर निगरानी गर्न इरानमा नैतिक पुलिस खडा गरिएको छ। तिनै नैतिक पुलिसले बेला बेलामा कैयौंलाई इस्लाम विरोधी र तथाकथित सामाजिक मान्यता विपरीत काम गरेको भन्दै पक्राउ गर्ने गरेको छ। त्यसै क्रममा हिजाब नलगाएको आरोप 3 हप्ता अघि महिसा अमिनीलाई पक्राउ गरी हिरासतमा राखिएको थियो। महिसाको हिरासतमा नै निधन भएको हो। पश्चिमी इरानको कुर्दिस्तानको सक्केजी शहरकी बासिन्दा 22 वर्षीय कुर्दु महिला महिसा अमिनी इरानको नैतिक पुलिस जसलाई मोरल पुलिस पनि भनिन्छ। महिसालाई हिरासतमा लिँदा हिरासतमा नै मूर्छित भएर ढलेकी थिइन्। अमिनीको परिवारले उनलाई प्रहरीले दुर्व्यवहार गरेको आरोप लगाएका छन्। दुर्व्यवहारको क्रममा भएको यातना सहन नसकेर अमिनीको मृत्यु भएको परिवारको दाबी छ। इरानको इस्लामी कट्टरपन्थी सरकारले महिलाहरूको लागि विशेष पहिरनको व्यवस्था गरेको छ। महिलाहरूले निर्दिष्ट पहिरन लगाएको नलगाएको मोरल पुलिसले हेर्ने गरेको छ। कतिपय अवस्थामा निर्दिष्ट पोसाक नलगाएको भन्दै महिलाहरूमाथि कारबाही गरिने गरिएको छ। अमिनी पनि त्यस्तै कारबाहीमा परेकी थिइन्। तर हिरासतमा भएको उनको मृत्युको खबर आउनासाथ इरानभरिमा महिला आन्दोलित भएका हुन्। आन्दोलनमा आएका महिलाहरूलाई पुरुषले समेत साथ दिइरहेका छन्। यस्तै कारबाहीमा केही समय अघि इरानमा एक समलिङ्गी जोडीलाई मृत्युदण्डको सजाय दिइएको थियो। आन्दोलनका क्रममा 83 जनाको निधन भइसक्दा पनि इरानको आन्दोलन कम भएको छैन। त्यहाँको सरकारले विदेशी हस्तक्षेपका कारण आन्दोलन चर्किएको आरोप लगाएको छ। सरकारी टिभीमा बोल्दै इरानी राष्ट्रपतिले इरानमा भइरहेको पछिल्ला घटनाहरूको दोषी पश्चिमा सरकार भएको बताएका छन्। आन्दोलनका क्रममा इरानमा हजारौं जनालाई पक्राउ गरिएको छ। तर कति जना पक्राउ परे इरानी सरकारले कुनै जानकारी दिएको छैन। यता इरानको सरकारले विरोध प्रदर्शनको समर्थन नगर्न पत्रकारहरूलाई समेत चेतावनी दिएको छ। कतिपय पत्रकार पक्राउ परेका छन्, त्यसमा पनि विदेशी पत्रकार समेत रहेको जनाइएको छ। विरोध प्रदर्शनको समर्थनमा आएका चर्चित व्यक्तिहरूमाथि पनि कारबाही चलाउने चेतावनी इरान सरकारले दिएको छ। इरानमा महिलाहरूलाई सार्वजनिक स्थानमा आउने विभिन्न किसिमका प्रतिबन्ध छन्। यसमध्ये महिलाले सार्वजनिक स्थानमा आउँदा अनिवार्य रूपमा हिजाब लगाउनु पर्ने र नलगाए कारबाही गरिने नियम एक हो। महिलाहरूले बेला बेलामा यस्ता नियमको बरखिलाफ गर्दै आएका छन्। केही समय अघिसम्म इरानमा महिलाहरूलाई सवारी साधन चलाउन समेत प्रतिबन्ध थियो। पछिल्लो समय सीमित महिलाहरूले सवारी चलाउने इजाजत पाएको समाचार आएका थिए। खेलकुद समारोहमा समेत महिलाहरूलाई सहभागी हुन प्रतिबन्ध छ। महिसा अमिनीको हिरासतमा भएको हत्यापछि चर्किएको महिला आन्दोलन इरानमा अहिलेसम्मकै ठूलो आन्दोलन हो। मोरल पुलिसिङको विरोधको यो आन्दोलनले अहिले चर्को रूप लिएको छ। आन्दोलनका क्रममा हजारौं महिलाले सार्वजनिक रूपमा हिजाब जलाएका छन् भने कैयौंले सार्वजनिक रूपमा नै आफ्नो कपाल काटेर विरोध प्रदर्शन गरेका छन्। अमिनीलाई हिजाब लगाउँदा कपाल देखिने गरी लगाएको आरोपमा गिरफ्तार गरिएको जनाइएको छ। हिजाब कानूनको उल्लङ्घनको कानून विरोधमा भएको यो प्रदर्शनले राजनीतिक रूप लिँदै गएको छ। इरानको कट्टरपन्थी सरकार विरुद्धको जनमत विस्तारमा सडकमा देखिन थालेको छ। इरानको आन्दोलनका समर्थनमा विश्वका अन्य भागहरूमा पनि प्रदर्शन भएका छन्। इरानको यो प्रदर्शनले के रूप लिने हो अहिले चासो छ। दशैं आएसँगै बजारहरूमा किनमेल गर्नेको निकै भिड देखिन्छ। यही भिडका बीचमा गुणस्तरहीन सामान बेचेर मौकाको धन आर्जन गर्ने कलुषित मनाशय भएकाहरू पनि सक्रिय हुन्छन्। यस्तालाई सफल हुन नदिने जिम्मेवारी सरकारको हो। अहिले काठमाडौँ महानगरपालिकाले विशेष गरी उपमेयर सुनिता डङ्गोलको नेतृत्वमा बजारमा अनुगमन भइरहेको छ। तर किनमेल सकिने बेला सुरु भएको अनुगमन कति प्रभावकारी होला, अहिले प्रश्न उठ्न थालेको छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।